नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पाँच राजनीतिक दलहरू एकै ठाउँ उभिएपछि प्रतिगमन परास्त हुने विपक्षी गठबन्धनको विश्वास। लोकतन्त्र र देशलाई जोगाउन संयुक्त मोर्चा अग्रसर भएको टिप्पणी। नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्वका 1 दर्जन बढी आकाङ्क्षी देखिँदा पनि वरिष्ठ नेता रामचन्द्र पौडेलको सक्रियता भने कम। पौडेलको मौनता अर्थपूर्ण रहेको विश्लेषण। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मन्त्रीहरूको जिम्मेवारी थप। रक्षा र परराष्ट्र प्रधानमन्त्री ओलीकै मातहतमा गृहको जिम्मेवारी विष्णु पौडेललाई। स्थायी सरकार मानिने निजामती सेवा 7 दशकको अवधिमा पनि सुध्रिएन। देश कोरोना र बाढी पहिरोको चपेटामा परेको बेला निजामती कर्मचारीको भूमिकाबारे प्रश्न उठ्दै। लुम्बिनी प्रदेशमा विपक्षी दलहरूले प्रदेश सरकारको बजेट पास गर्न नदिने प्रयासमा। विपक्षीले बहिष्कार गर्ने भएपछि प्रदेश सभाको बैठक असार 27 गतेसम्म स्थगित। महामारीमा पनि बेल्ट एन्ड रोड इनिसिएटिभले सहयोग स्थगन नगरेको चीनको स्पष्ट टोक्ती। विभिन्न देशलाई 400 मिलियन मात्रा कोरोना खोप सहयोग गरिसकेको दाबी। र उरुग्वे कोपा अमेरिका फुटबलमा जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश। उरुग्वेसँग बोलिभिया 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्र र देशलाई जोगाउन संयुक्त मोर्चा अग्रसर भएको बताउनु भएको छ। बिहीबार विपक्षी गठबन्धनको तर्फबाट सम्पादकहरूसँग आयोजित कार्यक्रममा सभापति देउवाले उक्त कुरा बताउनु भएको हो। उहाँले आफूलाई प्रधानमन्त्री बनाउने निवेदनलाई अस्वीकार गरी लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रहार भएको दाबी गर्नुभयो। रूपमा गरिएको प्रतिसभाको विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको छ। प्रतिसभाका बहुमत 149 सदस्यको हस्ताक्षरसहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दाबीसहित पेश गरेको आवेदनलाई स्वेच्छाचारी किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य कार्यक्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो गल्ती र कमी कमजोरीलाई सच्याएर आए प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि स्वागत गर्न तयार रहेको उल्लेख गर्नुभयो। केपी ओलीले राइटिस्ट फोर्समा हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लानु देशमा रहेका समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते मार्नु गर्दै गर्न चाहन्छौँ। त्यसले आफ्नो पनि हामी चाहन्छौँ मानिस हुन् कल्याण गरिदिनुहुन्छ। गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है शिवलालजी। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपक्षी गठबन्धन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउनकै लागि मात्रै नबनेको भन्दै अहिलेको राष्ट्रपति संस्थाभन्दा राजा नै ठिक रहेको उल्लेख गर्नुभयो। किनभने नेपालको भू राजनैतिक अवस्थितिको कारणले यसका आफ्नै जटिलता छन्, आफ्नै संवेदनशीलता छन्। मलाई लाग्छ यो तपाईँ हामी सबैले बुझेका छौँ। तर नेपाल सधैँ नै एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय स्वाभिमान युक्त देशको रूपमा छ। यसलाई सुदृढ गर्दै लैजानु पर्छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री लोकतन्त्र, गणतन्त्र र संविधानमाथि प्रहार गर्दै जाने र राष्ट्रपतिले सदर गर्दै गएमा लोकतन्त्र नरहने बताउनुभयो। र संविधानलाई माथि विश्वास छैन। उनीले यी सबैलाई समाप्त पारेर निरङ्कुश र स्वेच्छाचारी शासन चलाउन चाहन्छन् भन्ने कुरा त्यहाँ स्पष्ट छ। त्यसमा कुनै भ्रम होइन छैन। र हाम्रो आपत्ति कहाँ हो भन्दाखेरि यो विघटन सबै असंवैधानिक
यसले लोकतन्त्र र संविधानलाई समाप्त पारेर स्वेच्छाचारी शासन लाद्नका लागि गरेका हुन्। यसै गरी राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टले भारतीय गुप्तचर प्रमुख नेपाल आएपछि नेपालले राजनीतिमा अप्रत्याशित रूपमा फेरबदल भएको टिप्पणी गर्नुभयो। 5 वटा राजनीतिक पार्टी एक ठाउँमा उभिसकेपछि प्रतिगमन परास्त हुनुको अरू कुनै विकल्प छैन। प्रतिगमन परास्त हुन्छ र अहिले निश्चित रूपले केही समयका लागि उनीहरूले बलबल्याउन सक्छन्। सत्ताको आडमा कयौँ तपाईँको चाहिँ जाँजेहरू गर्न सक्छन्, कयौँ तपाईँको षड्यन्त्रहरू गर्न सक्छन्। तर आज सम्पूर्ण तपाईँका राजनीतिक पार्टीहरू ओली बाहेकका है, आज ओली बाहेकका भन्दाखेरि फेरि ओली बाहेकका मात्रै तपाईँले नबुझ्नुहोस्, संविधान विरोधी शक्तिहरू सबै एक ठाउँमा छन्। 5 राजनीतिक दलहरू एकै ठाउँ उभिएपछि प्रतिगमन परास्त हुने विपक्षी गठबन्धनको विश्वास छ। देशकै पुरानो र प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस आगामी महाधिवेशनको तयारीमा लागेको छ। सभापति पदका लागि 1 दर्जन बढी आकाङ्क्षी देखिएपछि काङ्ग्रेसभित्र नयाँ नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा बढ्दै गएको छ। तर पहिलेदेखि नै सभापतिमा दावेदार गर्दै आउनुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलको सक्रियता भने कम देखिएको छ। राजनीतिक अस्थिरता र कोरोनाको जोखिमका बावजुद नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको दौडधुपमा लागि परेको छ। सभापति पदका लागि 1 दर्जन भन्दा बढी आकाङ्क्षी देखिएपछि काङ्ग्रेसको महाधिवेशनप्रति आम चासो बढेको छ। सभापति शेरबहादुर देउवासँगै विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला लगायत नेतृत्वको आकाङ्क्षी हुँदा अघिल्लो पटक सभापतिका उम्मेद्वार काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको चर्चा भने त्यति भएको छैन। यसपटक लामो इतिहास र छवि बनाउन सफल नेता रामचन्द्र पौडेलको उम्मेदवारीमा किन मौनता भन्ने प्रश्न खडा भएको छ। तर रामचन्द्र पौडेल भने सभापति बन्ने या नबन्ने विषयमा अझै छलफलमै रहेको बताउनुहुन्छ। अब चाहिँ सल्लाह भइरहेको छ। अब साथीहरूको म त पहिलेदेखिको मान्छे हो नि, अहिलेको हो र म त 13औं अधिवेशनदेखिकै हो नि। त्यसको लागि त अहिले के अहिले घोषणा गर्दै हिँड्नुपर्छ भन्दै हिँड्नुपर्छ र म मेरो साथीहरू सामूहिक नेतृत्वमा विश्वास गर्छु, म कलेक्टिभ लिडरसिपमा विश्वास गर्छु। त्यसो भएर म साथीहरूसँग एउटा चाहिँ राम्रो सल्लाह गरेर कसलाई कहाँ कसरी सेटिङ गर्ने, के गरेर मिलाएर जाने भनेर त्यो कुरा मिलेपछि मात्रै म चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्ने कुरा पछाडि हो। अहिले केही भन्दिनँ म। काङ्ग्रेसमा यति बेला केही नेताहरू पुरानै अनुहारलाई नै नेतृत्व दिनुपर्ने आवाज उठाउँदै आएका छन् भने केही नयाँ अनुहारलाई प्राथमिकता दिनुपर्ने पक्षमा छन्। तर पार्टी र सरकारमा पटक पटक नेतृत्व गरेका व्यक्तिहरू नै पुनः काङ्ग्रेसको नेतृत्व दाबी गरिरहेका छन्। यस्तो अवस्थामा 13औं महाधिवेशनमा सभापति देउवासँग हार बिहोरेका पौडेलले यसपटकको सभापतिमा किन मौनता हुनुहुन्छ त? काङ्ग्रेस राजनीतिक विश्लेषक विमल सङ्ग्रौला भने यस्तो भन्नुहुन्छ। अब धेरै लगानी ठुलो लगानी गरेको नेता चाहिँ हो, तर उहाँले सङ्गठनका हिसाबले पार्टीभित्रको सङ्गठन गर्ने सन्दर्भमा रामचन्द्र दाइको कमजोर पार्ट के हो भने उहाँ चाहिँ जति सङ्ख्यामा उहाँसँग 2, 4, 5 जति साथीभाइ हुन्छन् तिनै साथीभाइको मात्रै चाहिँ विश्वास भर परेर हिँडिरहेको अवस्था छ। अर्थात् उहाँलाई अर्को शब्दमा भन्दा यो उहाँको चाहिँ अलिक सानो चित्त छ, सोच छ। त्यसो भएकोले उहाँ धेरै दायरा फराकिलो पार्न सक्नु भएन भन्ने पनि साथीभाइको आरोप छ। त्यस अर्थ हामीले हेर्दा पनि करिब करिब रामचन्द्र दाइको धेरै दायरा बढाउन सक्नु भएन, सङ्गठन पनि गर्न सक्नु भएन। 14औं महाधिवेशनका लागि नेतृत्वको तयारी तीव्र बनिरहेको बेला सभापतिका दावेदार भनिएका नेताहरू एक अर्को पक्षसँग निरन्तर छलफलमा जुटेको अवस्था छ। यसैबीच नेता रामचन्द्र पौडेलले महाधिवेशन केन्द्रित बैठक पनि ढिला सुस्ती गरेर बोलाउनु र सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधि लगायत सभापतिमा उठ्ने बताइसक्दा पौडेलको सक्रियताका नदेखिनु अर्थपूर्ण रूपमा मानिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको जिम्मेवारी थप गर्नुभएको छ। बिहिबार सरकारमा रहेका 4 मन्त्रीहरूलाई थप
मन्त्रालयको जिम्मेवारी दिएको हो। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले रक्षा र परराष्ट्र मन्त्रालयको जिम्मेवारी आफू मातहत राख्नु भएको छ। त्यस्तै उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेललाई अर्थका साथै गृह मन्त्रालय, उद्योग, वाणिज्य तथा आपूर्ति र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिएको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले वन तथा वातावरण, युवा तथा खेलकुद, स्वास्थ्य तथा जनसङ्ख्या र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। वसन्त कुमार न्युमानले सञ्चार तथा सूचना प्रविधि, कृषि तथा पशुपक्षी, खानेपानी र शहरी विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यसैगरी लीलानाथ श्रेष्ठलाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी तोकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न संवैधानिक निकायहरूमा 20 जना पदाधिकारीहरू नियुक्त गर्नुभएको छ। बिहिबार राष्ट्रपति भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोग, महिला आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा गरी 20 जना पदाधिकारीहरू नियुक्त गर्नुभएको हो। अख्तियारको आयुक्तमा हरि पौडेल र सुमित्रा श्रेष्ठ नियुक्त हुनुभएको छ। यस्तै लोकसेवा आयोगमा माधव प्रसाद रेग्मी अध्यक्ष तथा माधव बेलबासे, वीर बहादुर राई, दिनेश सिलवाल र मञ्जु कुमारी सदस्यका रूपमा नियुक्त हुनुभएको छ भने निर्वाचन आयोगमा सगुन शमशेर जबरा आयुक्तको रूपमा नियुक्त हुनुभएको छ। नियुक्ति भएका उहाँहरू संसदीय सुनवाई बिना नै नियुक्त भएको हो। सिफारिस भएको 45 दिनसम्म पनि संसदीय सुनवाई हुन नसके 45 दिनपछि स्वतः नियुक्त गर्न सकिने कानुनी व्यवस्था रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न संवैधानिक निकायहरूमा 20 जना पदाधिकारीहरू नियुक्त गर्नुभएको छ। बिहिबार राष्ट्रपति भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महिला आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा गरी 20 जना पदाधिकारीहरू नियुक्त गर्नुभएको हो। अख्तियारको आयुक्तमा हरि पौडेल र सुमित्रा श्रेष्ठ नियुक्त हुनुभएको छ। यस्तै लोकसेवा आयोगमा माधव प्रसाद रेग्मी अध्यक्ष तथा माधव बेलबासे, वीरबहादुर राई, दिनेश सिलवाल र मञ्जु कुमारी सदस्यमा नियुक्त हुनुभएको छ भने निर्वाचन आयोगमा सगुन शमशेर जबरा आयुक्तको रूपमा नियुक्त हुनुभएको छ। पूर्व खानेपानी मन्त्री एवं नेकपा एमालेका नेता मणि थापाले नेकपा फुटाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको मुख्य भूमिका रहेको आरोप लगाउनु भएको छ। माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा अन्तर्वार्ता दिँदै नेता थापाले 2/3 बहुमत प्राप्त दल नेकपालाई विभाजन गर्न माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रचण्डको मुख्य भूमिका रहेको आरोप लगाउनु भएको हो। एमाले भित्रको अन्तर्विरोधमा पूर्व माओवादी प्रवेश गर्नु आफैमा अराजनीतिक कुरा हो भन्ने कुरा हामीले भनिसकेपछि मेरो विचारमा के भनेपछि नेकपा फुटाउनमा मुख्य दोषको रूपमा चाहिँ मैले कमरेड प्रचण्डलाई दिन्छु, किन उहाँ भावी नेताको रूपमा उदाउने सम्भावना थियो। पछिल्लो समय नेकपा पार्टी विभाजन भइसकेपछि साविक पार्टी माओवादी केन्द्र र एमाले बिउताएसँगै आफ्नो पुरानो पार्टी माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गर्नुभएको हो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारको सफलता र असफलता नै निजामती कर्मचारीहरूले गर्ने कामको प्रतिफलबाट मापन गरिन्छ। तर नेपालमा निजामती सेवाप्रति जनता कहिले सन्तुष्ट हुन सकेनन्। सरकारका मन्त्रीहरू समेत कर्मचारीका कारण काम गर्न सकेन भनेर बेला बेला चर्चामा आउँछन्। पछिल्लो समय देश कोरोना र बाढी पहिरोको चपेटामा परेको बेला निजामती कर्मचारीको भूमिकाबारे प्रश्न उठिरहेको छ। निजामती सेवा स्थायी सरकार मात्रै होइन, देशको मेरुदण्ड पनि हो, जसले मुलुकको सिङ्गो प्रशासनिक क्षेत्र सञ्चालन गर्छ। राजनीतिक क्षेत्र र प्रशासनिक क्षेत्र एक रथका दुई पाङ्ग्रा हुन्। राजनीतिज्ञले कानून बनाउँछन्, त्यही कानूनको अधीनमा रही दैनिक क्रियाकलाप सञ्चालन गर्ने निकाय निजामती सेवा हो। निजामती सेवाको समयावधि 7 दशक पुग्नै लाग्दा समेत सरकारी काम कहिले जाला घाम भन्ने उखान नेपाली समाजमा प्रचलित छ। कोरोना र बाढी पहिरोको दोहोरो चपेटामा रहेका गरिब जनताहरूले आर्थिक संकटको सामना गरिरहँदा अधिकांश निजामती कर्मचारीहरू भने तलब सहित घर काजमा बसेका छन्। स्थायी सरकारको रूपमा रहेका निजामती कर्मचारीहरू जनता विपत्तिमा हुँदा पनि किन सक्रिय हुन सकिरहेका छैनन्? नेपालका निजामती कर्मचारी ढिलासुस्ती, घुसखोरी, शासक प्रवृत्ति जस्ता खराब आचरणका लागि परिचित छन्। जनताको अपेक्षा अनुरूप कर्मचारीको व्यवहार नहुँदा विकृति र व्यथितिहरूको संवाहक कर्मचारी नै बनेका छन्। सरकारको असफलता र सफलता नै निजामती कर्मचारीहरूले गर्ने कामको प्रतिफलबाट मापन गरिन्छ। विडम्बना के छ भने जनताहरूले निजामती कर्मचारी भन्ने बित्तिकै भ्रष्ट कर्मचारीको रूपमा बुझ्ने गरेका छन्। सबै कर्मचारीहरू खराब हुँदैनन् भन्नेहरूको संख्या थोरै छ। हुन पनि जनताले दत्तचित्त भएर काम गर्ने कर्मचारीको अभाव सधैँ महसुस गर्ने गरेका छन्। कर्मचारीहरू बेला बेलामा भ्रष्टाचारका मुद्दामा मुछिने गरेका छन्। केही कर्मचारी राजनीतिक दलका नेताहरूको घरमा धाउने गर्दा जनतामा कर्मचारीहरू चाप्लुसकर्ता हुन् भन्ने मनोविज्ञान पनि पाइन्छ। देश विकासका लागि छुट्याइने रकमको ठूलो हिस्सा कर्मचारीको खल्तीमा जान्छ अनि देश कसरी बन्छ भन्ने प्रश्नकर्ताहरू यत्रतत्र छन्। सदाचार र नैतिकताको पाठ पढेका युवावर्ग जागिरे जीवनमा प्रवेश गर्ने बित्तिकै भ्रष्टाचारमा लिप्त हुन्छन्। आफ्नो देशमा केही गरौं भन्ने उद्देश्यले राष्ट्र सेवामा प्रवेश भएका इमानदार युवाहरू विकृत संस्कृतिमा रमाएका कर्मचारीहरूको भिडमा हराउने अवस्था छ। आखिर निजामती कर्मचारीहरूले किन मनपरी गरिरहेका छन्? वर्षौंदेखि यस प्रश्नको उत्तर कसैले पाउन सकेको छैन। कतै हाम्रो सामाजिक परिवेशले नै निजामती कर्मचारीहरूको रवैयामा मलजल गरिरहेको त छैन भन्ने विषय पनि चर्चामा आउने गरेको छ। मुलुक संघीयतामा गइसकेको छ, तर कर्मचारीहरूलाई संघीय ढाँचामा परिवर्तन गर्न राज्यलाई ठूलो सकस पर्यो। संघ, प्रदेश र स्थानीय सरकारमा भएका कर्मचारीलाई कानूनी व्यवस्था गरी समन्वयात्मक बनाउन नसक्नु अर्को ठूलो समस्या बनेको छ। कर्मचारी ट्रेड युनियनहरू पार्टीगत रूपमा खोलिएका छन्। राजनीतिक दल र दलका नेताहरूको गुट उपगुटका आधारमा कर्मचारीको हित हुने गरी खोलिएका संगठनहरू परिचालित हुँदा पहुँचको आधारमा सरुवा बढुवामा भनसुन गर्ने, दादागिरी देखाउने जस्ता प्रवृत्ति कर्मचारी युनियनहरूबाटै भइरहेको छ। सेवाग्राहीहरू सरकारी कामका लागि लामो समय लाइन बस्नुपर्ने बाध्यतामा छन्। विद्युतीय प्रणालीबाट सेवा विस्तार हुन नसक्दा कर्मचारीहरूले सजिलै भ्रष्टाचार गर्ने मौका पाइरहेका छन्। राज्यको प्रभावकारिता निजामती सेवाको कार्य सम्पादनमा भर पर्छ। नेपालमा खराब कर्मचारी तन्त्रकै कारणले पनि सरकारले राष्ट्रिय लक्ष्य पूरा गर्न नसकेका कैयौं उदाहरणहरू छन्। अधिकांश युवाहरूको सरकारी सेवाप्रति आकर्षण नहुनु, सेवामा प्रवेश गरेका युवाहरू पनि छोटो समयमै शिथिल बन्दा कर्मचारी तन्त्र सक्रिय बन्न सकिरहेको छैन। निजामती सेवाभित्र असीमित समस्याहरू छन्। सेवाप्रति इमानदार, कर्तव्यप्रति निष्ठावान, जनताप्रति उत्तरदायी हुन सक्ने कर्मचारीको अभाव छ। नेपाली जनताले सरकारी सेवाको अनुभूति गर्न सक्ने अनि आफ्ना कर्मचारीप्रति गर्व गर्न सक्ने अवस्थाको सृजना हुन सकेको छैन। सूचना अधिकारीहरूले घण्टौं लगाएर सरकारी कार्यालयमा पुगेका सेवाग्राहीका गुनासा राम्रोसँग नसुन्दा जनमानसमा सरकारी कर्मचारीप्रति वितृष्णा बढेको छ। प्रभावकारी हेल्प डेस्कको व्यवस्था समेत सरकारी कार्यालयमा हुन नसक्नु अर्को ठूलो समस्या हो। एउटा कामका लागि कोठा कोठामा धाउनु पर्ने बाध्यता आज पनि उस्तै छ। सेवा प्रणाली झन्झटिलो हुँदा राज्यलाई कर तिर्न गएका जनता वाक्क दिक्क भएर फर्किने गरेका छन्। निजामती कर्मचारीहरूले एक पटक लोकसेवा पास गरिसकेपछि सेवा निवृत्त हुँदासम्म
आफ्नो कार्यक्षमता विकास नगरे पनि हुन्छ, जबकि निजी कम्पनीमा काम गर्ने कर्मचारीहरूले हरेक दिन आफ्नो क्षमताको परीक्षा दिनुपर्ने हुन्छ। निजामती कर्मचारीहरूले जनताको काम गर्दैछु भन्ने हेक्का नराख्दा सेवाग्राहीसँग झर्केर बोल्ने गरेका छन्। राजनीतिक रूपमा तटस्थ, प्रशासनिक रूपमा सक्षम र जनताको सेवामा समर्पित कर्मचारीको अभाव हुँदासम्म राजनीतिक नेतृत्व र सरकार जति नै राम्रो भए पनि देश अगाडि बढ्न सक्दैन। निजामती सेवालाई पनि राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन जरुरी छ। कर्मचारी तन्त्रको विकल्प खोज्न तत्काल सम्भव छैन, तर निजामती सेवाभित्रका तमाम विकृति हटाउनु पर्ने अपरिहार्य आवश्यकता छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 18 अर्ब 95 करोड 77 लाख 12 हजार रुपैयाँको बजेट तथा कार्यक्रम प्रस्ताव गरेको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको नगरसभाको नव अधिवेशनमा उपप्रमुख हरिप्रभा खड्गीले आर्थिक वर्ष 2078-79 का लागि अनुमानित आय व्ययको विवरण सहित बजेट कार्यक्रम प्रस्ताव गर्नुभएको हो। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकिएका जिम्मेवारीहरू 15औं योजनामा समावेश भएका शहरी विकास एवं अन्य विषयगत क्षेत्रमा नीति, रणनीति र कार्यनीतिहरू नेपाल सरकारको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम र बागमती प्रदेश सरकारका नीतिहरूमा समेत मध्यनजर गरी आगामी आर्थिक वर्ष 78-79 को बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। बजेटमा आगामी आर्थिक वर्षमा महामारीले निम्ति आएको जटिल परिस्थितिलाई सम्बोधन गर्दै करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 देखिको सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवानामा छुट गर्ने प्रस्ताव गरिएको छ। यस्तै 2078-79 को सम्पत्ति करमा 80% छुट दिने र 2078 पुस मसान्तसम्म सम्पत्ति कर चुक्ता गरेमा 10% थप छुट दिने प्रस्ताव महानगरले गरेको छ। बजेटमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 75 करोड 77 लाख, आर्थिक विकास क्षेत्रतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 15 करोड प्रस्ताव गरिएको छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकिएका जिम्मेवारीहरू 15औं योजनामा समावेश भएका शहरी विकास एवं अन्य विषयगत क्षेत्रमा नीति, रणनीति प्रतिपक्षी दलहरूले संसद बैठक बहिष्कार गर्ने भएपछि लुम्बिनी प्रदेश सभाको बैठक असार 27 गतेसम्मका लागि स्थगित भएको छ। सरकारको वैधता पुष्टि गर्न माग गर्दै विपक्षी दलहरूले प्रदेश सरकारको बजेट पास गर्न नदिने भन्दै बहिष्कार गर्दै आएका छन्। सरकार भने जसरी पनि बजेट पास गर्ने योजनामा छ। बुधबार लुम्बिनी प्रदेश सभाको 8औं अधिवेशनको 10औं बैठक बस्ने तयारी भए पनि विपक्षीहरूको बहिष्कारका कारण बस्न सकेन। असार 1 गते प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमाथिको छलफलका लागि बैठक बोलाइएको थियो। प्रतिपक्षी नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्ष र जनमोर्चाले सरकार अल्पमतमा रहेको भन्दै पहिला आफ्नो वैधता देखाउन माग गर्दै सदन बहिष्कार गरेका छन्। 27 गतेको लागि स्थगित भएको छ। अब 27 गतेपछि फेरि अधिवेशन चालू हुन्छ। अहिले हामीले के भयो, अस्ति मैले बोल्दाखेरि संसद पहिले मुख्यमन्त्रीले आफ्नो वैधानिकताको प्रमाणित गर्नु पर्यो। सबभन्दा ठुलो राजनीतिक विषयले त्यही छ। त्यसपछि सदन चलाउनमा हाम्रो कुनै अवरोध हुँदैन। बजेट त हामी सबैको बजेट हो, देशको लागि बजेट हो। बजेट पास गर्न हाम्रो विरोध छैन। पहिला राजनीतिक मुद्दा जुन अहिले विवादित छ, वैधानिकताको सङ्कट सरकारको, हामीले त्यो भनिरहेको सरकार अल्पमतमा छ। जसको धारणा भने पनि त्यही हो। जुन हिसाबले अहिले लुम्बिनी प्रदेश सरकारले नीति कार्यक्रम ल्याउनु हो र बजेटमा जुन किसिमले पुरानो प्रवृत्ति नै दोहोरिएको छ, धेरै जस्तो खोके बजेटहरू राखेर पछि आफ्नै तरिकाले चलाउने
र धेरै बजेटहरूमा हाम्रो पुरानो कर्मगत बजेटहरूको पनि बजेट घटाइदिएको, सबै बजेट लथालिङ बनाएछन्, सबै आफ्नो कार्यकर्ताहरू बनाएका छन्। विपक्षीले नीति तथा कार्यक्रम पारित गर्न र बजेट प्रस्तुतमा अवरोध गरेनन्। अघिल्लो बैठक नेपाली कांग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडियाले सम्बोधन गरे लगत्तै बहिष्कार गरेका थिए। बजेटमाथिको छलफलका लागि बोलाइएको बैठकमा राजनीतिक भाषणबाजी र बहिष्कार भन्दा बैठक नै स्थगित गरिएको प्रदेश सरकारले जनाएको छ। भनौँ न प्रतिपक्षी दलका अब नेतासँग एकछिन मुख्यमन्त्रीकै रोबरमा बातचित गरियो र उहाँहरूको हिजोको भनाइ अनुसार चाहिँ के थियो भने आजबाट अब सदन चलाउने, छलफल गर्ने र बिचमा थोरै दिन स्थगित गर्ने र 26-27 गतेबाट पछि फेरि अब पास गर्ने गरी अर्को सदन बोलाउने भन्ने खालको उहाँहरूले हामीले निर्णय सुनाउनु भएको थियो। तर आजको सेड्युलमा आइसके पछाडि ल अब बैठक आज पनि बहिष्कार गर्ने भन्ने खालको उहाँहरूको तयारी देखियो। प्रदेश सभाको आगामी बैठक असार 27 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। तर सत्ता पक्ष र प्रतिपक्ष आआफ्नै अडान रहेको कारण यसको निकास अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि बुटोल सहकर्मी विमल छेत्रीको रिपोर्ट। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट देखिएको छ। यो पछिल्लो डेल्टा भेरिएन्टको विकसित रूप हो। यसलाई AY1 वा डेल्टा प्लस भेरिएन्टको नाम दिएको छ। यो भेरिएन्ट छिमेकी मुलुक भारतमा समेत पाइएकोले नेपालमा पनि खतरनाक हुन सक्ने अनुमान गरिएको छ। कोरोना भाइरसले पछिल्लो समयमा नयाँ नयाँ स्वरूप परिवर्तन गरिरहेको छ, जसमा नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्ट म्युटेसन भएर AY1 अर्थात् डेल्टा प्लस देखिएको छ। नेपालमा भेरिएन्ट अफ कन्सर्नको रूपमा अल्फा डेन्टा र भेरिएन्ट अफ इन्ट्रेस्टको रूपमा कप्पा भेरिएन्ट पुष्टि भएको छ। यो भाइरसले कति क्षति गर्छ र कति भयानक छ भन्ने अहिले यकिन गर्न नसकिने र अध्ययनकै क्रममा रहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। डेल्टा प्लस अथवा AY1 को नामले चिनिने यो नयाँ खालको कोरोना भाइरसको बारेमा धेरै जानकारी छैन। तर यो डेल्टा भेरिएन्टबाट नै थप म्युटेसन भएर आएको हुनाले चाहिँ यो पनि आक्रामकै होला। यसले पनि अरू थप क्षतिहरू चाहिँ पुर्याउन सक्ने सम्भावनाको कुराहरू चाहिँ गरिएको छ। यसले भ्याक्सिनको प्रभावकारितालाई पनि केही हदसम्ममा चाहिँ ह्रास ल्याउनमा यसले केही भूमिका खेल्छ कि भन्ने कुराहरू छ। तर यति भन्दै गर्दाखेरि चाहिँ यो जुन AY1 भनेर हामीले भन्ने गरिरहेको छ, यसको बारेमा अझ थप जानकारीहरू आउने क्रम चाहिँ जारी छ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको निषेधाज्ञा खुकुलो बनाउँदै गर्दा भाइरसले पनि विभिन्न स्वरूप परिवर्तन गर्दै आएको छ। यसकारण आम नागरिकले स्वास्थ्य मापदण्डमा लापरवाही गर्न नहुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता तथा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलको सुझाव छ। हावाबाट पनि संक्रमण सर्ने देखिएको छ। त्यसैले हामी बस्ने कोठाहरू, बन्द कोठाहरू, झ्याल बन्द, ढोका बन्द भन्दा झ्याल ढोका खुल्ला भएका हावा खेल्ने स्थानहरू उपयुक्त हुन्छन्। त्यसमा पनि हामी सचेत हुनुपर्छ। सबै कार्यालयहरू, पसलहरू, प्रत्येक व्यक्तिले चाहिँ यो पालनामा ध्यान दिनुपर्छ। हामी सधैँ निषेधाज्ञाको एउटै स्थितिमा रहिरहन व्यवहारिक हुँदैन। तर जोखिमको अवस्था हेरेर खुल्दै गर्दा हामी सचेत भएनौँ भने फेरि हामीले सङ्क्रमितहरूको सङ्ख्या बढ्यो भने फेरि झन् कडा कदम चाल्नु पर्ने हुनसक्छ। त्यसैले सबैको सचेतता, सबैको सावधानी, सबैको सहयोग अपरिहार्य छ। डेल्टा प्लस कति खतरनाक छ भन्ने बारे गहन रूपमा अध्ययन भइरहेको विज्ञहरू बताउँछन्। तर कोरोना भाइरसका नयाँ नयाँ भेरिएन्टसँग जोगिने मुख्य आधार भनेकै जनस्वास्थ्यको नियम पालना भएको विज्ञहरूको सुझाव छ। भाइरसले जुन रूप परिवर्तन गरे पनि सबैले स्वास्थ्य मापदण्ड पालना गर्दै जनजीवन सामान्य बनाउनतर्फ लाग्नु नै अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन HD का लागि सङ्गीता अधिकारी, काठमाडौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहकार्यमा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस प्रणालीले आफ्नो मातहतमा 45 तथा अन्य विभिन्न सङ्घ संस्था मार्फत 5वटा अक्सिजन कन्सन्ट्रेटर नेपालका विभिन्न अस्पताल र स्वास्थ्य चौकीमा वितरण गरिरहेको छ। सोही अनुसार एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस प्रणालीले बाँकेको बैजनाथ गाउँपालिकाको प्राथमिक स्वास्थ्य केन्द्रमा गाउँपालिकाका उपप्रमुख शारदा रेग्मी विश्वकर्मा र प्राथमिक स्वास्थ्य केन्द्रका इन्चार्ज माधव पौडेललाई हस्तान्तरण गरेको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै सहयोग गरेको एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस प्रणाली नेपालगञ्जले जनाएको छ। आज चाहिँ हामीले यो
10 लिटरको अक्सिजन कन्सन्ट्रेटर यो कोभिड-19लाई मध्यनजर गर्दै अलिकति भए पनि केही सहयोग होस्, मान्छेको ज्यान बचोस् भन्ने उद्देश्यले हामीले आज चाहिँ एउटा बैजनाथ गाउँपालिकालाई सहयोग गऱ्यौँ हाम्रो थ्रु द एजुकेसन तर्फबाट, जसमध्ये चाहिँ हामीले भर्खरै हस्तान्तरण गरेर यहाँ निस्केका छौँ। त्यसमा चाहिँ अब अर्को चाहिँ अब आज दुईवटा हामीसँग छ। एउटा चाहिँ हामीले सुर्खेतलाई पनि हामीले एउटा सुर्खेतको परीक्षा पनि दिने एउटा प्लान गएको छौँ भनेपछि एउटा चाहिँ हामीले जुम्ला पठाउँदैछौँ। बिरामीहरूलाई औषधि उपचारको साथै अक्सिजनको धेरै अभाव खेप्नु परेकाले यस्तो सहयोग गरेको केही राहत भएको गाउँपालिकाले जनाएको छ। खेप्नु पर्यो हामीले दोस्रो लहरमा हैन। अब चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि अक्सिजन अब केही मात्रामा हामीले बाहिरबाट ल्याइरहेछौँ हुँदाहुँदै पनि यो अक्सिजन कन्सन्ट्रेटर चाहिँ अब यो एयर बाहिरको इन्भाइरोमेन्टल एयर नै युज गरेर अक्सिजन दिन सकिने र 5 देखि 10 लिटरसम्म दिन सकिने भएकोले गर्दा एकदमै युजफुल हुन्छ र हामीलाई पनि यो बिरामीहरू ट्रिटमेन्ट गर्दाखेरि पनि यो जुन खेप्नु पर्यो यो दोस्रो लहरमा अक्सिजन अभाव हुँदाखेरि खेप्नु परेको अब यसले केही राहत चाहिँ अब हामीलाई पनि हुन्छ र यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु संस्थालाई। अक्सिजन कोरोना महामारीमा मात्र नभएर अन्य महामारी र अन्य बिरामीहरूलाई पनि आवश्यक हुने भएकाले यसैलाई बैजनाथ गाउँपालिकाले ठूलो सहयोगका रूपमा ग्रहण गरेको छ। कोरोना भाइरस जस्तै अरू महामारी पनि आउन सक्छन् र कोरोना नै निर्मूल भइसकेको अवस्था पनि छैन, फेरि पनि अर्को तेस्रो भेरिएन्ट आउने भन्ने हल्ला पनि चलिरहेको छ र अक्सिजनको आवश्यकता भनेको कोरोनाको महामारीमा मात्रै नभएर अन्य महामारीलाई पनि चाहिने, अन्य बिरामीलाई पनि चाहिने हुँदाखेरि यो सहयोगलाई बैजनाथ गाउँपालिकाले अत्यन्तै ठुलो सहयोगको रूपमा ग्रहण गर्दछ, यो सम्पत्तिको रूपमा ग्रहण गर्दछ। कोभिडको दोस्रो लहरको सुरुवातमा अक्सिजनको धेरै अभाव खेप्नु परेकाले सहयोग महत्त्वपूर्ण हुने बताइएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोनाका संक्रमणका कारण जारी निषेधाज्ञाले अधिकांश क्षेत्र प्रभावित रहेका बेला सार्वजनिक यातायात पनि यसबाट अछुतो रहन सकेको छैन। निषेधाज्ञाबाट यातायात क्षेत्र मारमा मात्रै परेको छैन, सर्वसाधारणको आर्थिक दैनिक गतिविधि समेत ठप्प छ। निषेधाज्ञा केही खुकुलो हुँदै गए पनि सार्वजनिक सवारी साधन सञ्चालनको मोडालिटी अझै अनिश्चित छ। कोरोना संक्रमणको पहिलो जोखिम कायम रहेको समयमा लामो समय बन्द रहेको सार्वजनिक यातायात क्षेत्र खुलेसँगै यससँग सम्बन्धित क्षेत्रका लगानीकर्ता तथा मजदुरहरूमा केही राहत मिलेको थियो। तर दोस्रो लहरको कोरोना संक्रमण र निषेधाज्ञासँगै अन्य क्षेत्रहरूका साथै यातायात क्षेत्र पनि बन्द हुन पुग्यो। सरकारले जारी निषेधाज्ञालाई खुकुलो बनाउँदै अधिकांश सेवा प्रदायक संस्था र क्षेत्रहरू खुलाउँदै लगे पनि सार्वजनिक यातायात क्षेत्र भने पूर्ण रूपमा बन्द छ। सार्वजनिक सवारी साधन सञ्चालन कहिलेदेखि हुन्छ अझै अन्यल छ। यातायात सञ्चालक तथा यसमा निर्भर रहेका मजदुरहरूको बिचल्ली रहेको भन्दै सञ्चालनका लागि दबाव सिर्जना हुन थालेको छ। तर सम्भावित जोखिमका कारण सार्वजनिक सवारी साधन सञ्चालनको ठोस मोडालिटी बनाउन सरकारले सकेको छैन। यातायातको सवारी साधनै नचलिरहेको अवस्थामा व्यवसायीहरूले भत्ता दिने कुरै हुँदैन र तलबहरू एकदमै 2000, 3000, 4000 मिनिमम तलब हुन्छ। त्यो अवस्थामा व्यवसायीहरूले त्यो तलब पनि दिन सक्दैनौँ भनेर भनिरहेछन्। व्यवसायीहरूले प्याकेजमा हामीलाई राहत दिनु पर्यो, सरकारले हाम्रो ब्याङ्क ब्याजहरू मिना गर्नु पर्यो, किस्ता पोस्टपोन गर्नु पर्यो भनेर उहाँहरूको आफ्नै कुरा छ। हामीले चाहिँ के भनिरहेछौँ भने मानवीयताको हिसाबले पनि तपाईँहरूकोमा काम गर्ने श्रमिकहरूलाई उनीहरूलाई कम्तीमा पनि जीवन निर्वाह गर्न सक्ने गरी ह्यान्ड टु माउथको अवस्थासम्म गर्नुपर्छ भनिसकेपछि सरकारी तथ्याङ्क अनुसार 4 लाखको हाराहारीमा सार्वजनिक सवारी साधन छन्। 4 लाख सवारी साधनमा करिब 11 लाख मजदुरहरू संलग्न रहेको अनुमान छ। राष्ट्रिय आयमा करिब 25% योगदान गर्ने सार्वजनिक यातायात क्षेत्र बन्द हुँदा अरबौं लगानी थन्किएको छ। लाखौं मजदुरहरूको रोजगारी रोकिएको छ। लामो समय बन्द हुँदा व्यवसायीहरूले कर तिर्न समेत हम्मे भएको छ। सरकारले कर र बैंक ब्याज दरमा राहतको व्यवस्था गर्न नसके सार्वजनिक सवारी साधन सञ्चालन गर्न नसकिने व्यवसायीहरूले बताएका छन्। माछा आयो, माछा भ्यागुतो पारेको छ। नेपालको सार्वजनिक सवारी क्षेत्रलाई ब्याङ्कहरूले पेलेको छ। 10 खरबको लगानी भएको क्षेत्र भद्रगोलको परिस्थिति चाहिँ 10-11 लाख
प्रत्यक्ष मजदुर स्वरोजगार मजदुरहरू छन् यातायात क्षेत्रमा भने त्यसको आश्रित परिवार 50 लाखभन्दा हाराहारीलाई चाहिँ हम्मे परेको अवस्था छ। यी सबै कुराको मौद्रिक नीतिगत कुरालाई पनि हामी प्रतीक्षा गरिरहेका छौँ र पोजिटिभ ढङ्गबाट पनि कुरा आएको छ। तर कार्यान्वयन नआइन्जेलसम्म हामी चाहिँ अगुल्टाले पिटेको कुकुर बिजुली चम्कदा भाग। अरबौं लगानी गरेर सञ्चालन भएका सार्वजनिक यातायात क्षेत्र कोरोनाले थलिएको छ। लाखौं रोजगारी जोखिममा पर्दै गएको छ भने लाखौं मजदुरको घर चुलो बाल्न गाह्रो मात्रै भएको छैन। मजदुर परिवार समेत प्रभावित भएकाले सावधानी अपनाएर सार्वजनिक सवारी साधन सञ्चालन गर्न सरकारले ठोस मोडालिटी ल्याउनुको विकल्प छैन। माउन्टेन टेलिभिजन एसटीका लागि अप्सरा गौतम, काठमाडौँ। रामेछापको एक विद्यालयको घेराबारको लागि विनियोजन गरिएको रकम दुरुपयोग भएको आरोप छ। पूर्व गृह राज्य मन्त्री समेत रहेका विघटित प्रतिनिधि सभाका सांसद श्यामकुमार श्रेष्ठले कमिसन लिएको सरोकारवालाहरूले आरोप लगाएका हुन्। विनियोजित 40 लाख रुपैयाँ मध्ये श्रेष्ठले 22 लाख रुपैयाँ कमिसन लिएको आरोप छ। रामेछापको रामेछाप नगरपालिका 4 धारापानी बसेरीमा रहेको रेणुका देवी माध्यमिक विद्यालयबाट विघटित प्रतिनिधि सभाका सांसद श्यामकुमार श्रेष्ठले 22 लाख रुपैयाँ कमिसन लिएको आरोप छ। विद्यालयको घेराबार, पर्खाल निर्माण तथा रेलिङ र सिँढी निर्माणका लागि श्रेष्ठले विनियोजित 40 लाख मध्ये 22 लाख रुपैयाँ कमिसन लिएको बताइन्छ। बजेट विनियोजन गर्नु पहिले 6 लाख रुपैयाँ अग्रिम कमिसन लिएको र निर्माणपछि 16 लाख रुपैयाँ निर्माण व्यवसायी मार्फत कमिसन लिएको आरोप छ। त्यो निर्णय भन्दा बाहिर रहेर उहाँले चाहिँ त्यो 24 लाख घाटा पूर्तिको भनेर चाहिँ उहाँले चाहिँ त्यो पैसा स्कुलको खातामा नआइकन खर्च गरेको देखिन्छ। अहिलेसम्म स्कुलको खातामा छैन। 6 लाख रुपियाँ पैसा पहिल्यै काटेर पहिल्यै घुस लगेको छ। अब यस्ता नेताहरूलाई अब के कारबाही हुन्छ त्यो कुरा चाहिँ हामी हेर्न बाँकी छ। रत्न बार्नेहरूले नै श्यामकुमार श्रेष्ठलाई अब यो संसदको उसको बजेट संसदमा फिर्ता लानुपर्छ, यो पर्सेन्टेजको हिसाबले फिर्ता लानुपर्छ भनेर लानुभएको उहाँले। कति पर्सेन्ट दिनुपर्छ भन्नुभएको थियो उहाँले? 30% भन्नुभएको थियो। कमिसनको सेटिङ मिलाएर निवर्तमान सांसद श्रेष्ठले आर्थिक वर्ष 2077-78मा 40 लाख रुपैयाँ बजेट विनियोजन गराएका थिए। निर्माण गरिएको संरचना भने 1 वर्ष पनि नबित्दै घेराबार गरिएको जाली फाटिसकेको छ, रेलिङ पनि ढल्न लागिसकेको छ, सिँढी चिराचिरा परेका छन्। 178 वटा सिँढी निर्माण गर्ने भनिएकोमा 50 वटा सिँढी निर्माण भएको विद्यालयको भनाइ छ। निर्माण व्यवसायी रत्नबहादुर नेवारले पनि लाखौं रुपैयाँ हिनामिना गरेका र निवर्तमान सांसद श्रेष्ठलाई कमिसन उनैले मिलाएका हुन सक्ने कमसल निर्माण कार्यबाट स्पष्ट देखिने अभिभावकहरू बताउँछन्। रेणुका देवी माध्यमिक विद्यालय धारापानी बसेरीमा चाहिँ जुन 11-12 अपडेट गर्नको लागि चाहिँ 11 लाख रुपैयाँ जुन पञ्चकाली सामुदायिक वनको पैसा चाहिँ अनि उपभोक्ताहरूबाटलाई निर्णय गराएर यो दिएको थियो र उहाँहरूले चाहिँ यो 11 लाख पैसा चाहिँ उहाँहरूले चाहिँ जुन स्कुलको खातामा पनि छैन र वनको खातामा पनि छैन। हरेक कुरा योजना ल्याएपछि म यसरी कन्डिसन यसरी काटेर यति पर्सेन्ट ल्याउने मान्छेलाई दिनुपर्छ भनेर ल्याएर उसले लिएर जाने, लिएर गएर कसलाई दिने के गर्ने कुरा भन्ने स्पष्ट रतन नेवारले थाहा छ। कुरा यस्तो घोटाला गर्ने बेला राजाले छानबिन गरिकन झिकाएर अत्यधिक कारबाही पनि गर्नु पर्यो, दण्ड सजाय पनि गराउनुपर्छ। निर्माण व्यवसायी रत्न नेवारले विद्यालय भवन निर्माणको लागि पेस्की लिएको 10,90,000 रुपैयाँ बेरुजु रहेको छ। नेवार अध्यक्ष रहेको बेला रेणुका देवी माविलाई कक्षा 12 सम्म सञ्चालन गर्न स्थानीय पञ्चकाली सामुदायिक वन मार्फत आएको 11 लाख रुपैयाँ पनि उनैले अपचलन गरेको आरोप छ। उहाँलाई त्यो बेरुजु आफ्नो बेरुजु खर्च गर्नुहोस् भनेर हामीले विद्यालय व्यवस्थापन समितिले आफै काम गरेर तपाईँले ठाउँमा रहेको तपाईँको आफ्नो नाममा रहेको बेरुजु खर्च गर्नुहोस् भन्ने कुराहरू हामी सबै व्यवस्थाले गऱ्यौँ र त्यो कुरालाई पनि उहाँले खासै वास्ता गर्नु भएन। 10,90,000 उहाँको नाममा बेरुजु रहेको छ। यता निर्माण व्यवसायी नेवार भने आफू ठेकेदार भएकाले कमाउनकै लागि काम गरेको बताउँछन्। मैले त ठेकेदारको जस्तो काम गरेको हुँ, त्यो त मेरो हुन्छ। म त जति नआउ पनि खान्छु नि, खान्न र अब पानीमा भएपछि खिया त खाइहाल्छ नि हो, खान्छ नि हो। श्रेष्ठलाई भने सांसद विकास कोषबाट नियोजन गरिएका प्रत्येक विकास आयोजनाबाट 30% कमिसन लिएको आरोप लाग्दै आएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आयात प्रतिस्थापनमा योगदान दिने चिया खेती विस्तारमा सरकारी सहयोग कटौती भएपछि पछिल्लो 30 वर्षमा नेपालमा चियाका बगान विस्तारको काम सुस्ताएको छ। चिया खेतीको विस्तार गरी उत्पादन बढाउने चिया नीति कार्यान्वयनमा चिया तथा कफी विकास बोर्ड निष्क्रिय हुँदा चिया खेती सुस्ताएको हो। बोर्ड स्थापना हुनुअघि देशभर 1171 किसानले 534 हेक्टरमा चिया विस्तार गरेका थिए। चिया तथा कफी विकास बोर्डले राष्ट्रिय चिया नीति 2057 बनाएर मुख्य 4वटा लक्ष्य बनाए पनि लागू गर्न नसक्दा चिया खेती विस्तार नभएको हो। चिया नीति लागू नहुँदा 5 वर्षमा 40,875 हेक्टरमा चिया विस्तार गर्ने, 10 वर्षमा 4,61,11,000 केजी चिया उत्पादन गर्ने, थप 79,310 जना नेपालीलाई रोजगारी दिने र अर्थोडक्स चियाको कुल उत्पादन 65% सम्म पुर्याउने लक्ष्य अल्पत्र छन्। राजनीतिक प्रभावले चिया नीति लागू भएको 21 वर्ष बित्दा लक्ष्य हासिल हुन सकेको छैन। चिया नीतिको लक्ष्यमा नपुग्नुमा चिया विस्तारका लागि किसानलाई दिँदै आएको सहुलियत कर्जा बन्द गर्नु मुख्य कारण रहेको सरकारवालाको भनाइ छ। हालसम्म नेपालका 14 जिल्लामा निजी र सरकारी गरी 28,732 हेक्टरमा मात्र चिया विस्तार भएको छ। 3,01,33,000 केजी अर्थोडक्स र 1,59,68,000 केजी सीटीसी उत्पादन गर्न लक्ष्य राखिएकोमा सीटीसी र अर्थोडक्स गरी कुल 2,22,40,000 केजी मात्र चिया उत्पादन हुँदै आएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदै मुख्य समाचार पुनः एकपटक। पाँच राजनीतिक दलहरू एकै ठाउँ उभिएपछि प्रतिगमन परास्त हुने विपक्षी गठबन्धनको विश्वास। लोकतन्त्र र देशलाई जोगाउन संयुक्त मोर्चा अग्रसर भएको टिप्पणी। नेपाली कांग्रेसमा नयाँ नेतृत्वका 1 दर्जन बढी आकांक्षी देखिँदा पनि वरिष्ठ नेता रामचन्द्र पौडेलको सक्रियता भने कम, पौडेलको मौनता अर्थपूर्ण रहेको विश्लेषण। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मन्त्रीहरूको जिम्मेवारी थप। रक्षा र परराष्ट्र प्रधानमन्त्री ओलीकै मातहतमा गृहको जिम्मेवारी विष्णु पौडेललाई। स्थायी सरकार मानिने निजामती सेवा 7 दशकको अवधिमा पनि सुध्रिएन। देश कोरोना र बाढी पहिरोको चपेटामा परेको बेला निजामती कर्मचारीको भूमिकाबारे प्रश्न उठ्दै। लुम्बिनी प्रदेशमा विपक्षी दलहरूले प्रदेश सरकारको बजेट पास गर्न नदिने प्रयासमा। विपक्षीले बहिष्कार गर्ने भएपछि प्रदेश सभाको बैठक असार 27 गतेसम्म स्थगित। महामारीमा पनि बेल्ट एन्ड रोड इनिसिएटिभले सहयोग स्थगन नगरेको चीनको स्पष्टोक्ति। विभिन्न देशलाई 400 मिलियन मात्र कोरोना खोप सहयोग गरिसकेको दाबी। र उरुग्वे कोपा अमेरिका फुटबलमा जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश। उरुग्वेसँग बोलिभिया 2-0 गोल अन्तरले पराजित। अहिलेलाई माउन्टेन प्राइम न्यूज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।